देउराली डाँडा हो त्यो हामी चाहिँ बेसीमा छौँ देखो देखो अब चाहिँ हामी धुन्चेबाट गोसाइकुण्डतर्फ अगाडि बढिरहेको दोस्रो दिन खोला देख्नु होइन नजारै छ बिहानको 5 बजे आएर छ है जस्तै यो बाटो जाँदाखेरि नि गोसाइकुण्ड ऊ त्यहाँ भनेर देख्दै देख्दैन होला देख्दैन देख्दैन मै पुगेपछि मात्रै हो बिस्तारै हिँड्दा छु अब पुगिन्छ होला बेलुकासम्म 1 घन्टाको बाटो हिँड्यो है हामी 5 बजी हिँडेको अहिले कति बज्यो 6 बज्यो ठ्याक्कै 1 घन्टा एक घन्टा निस्क्यो गाह्रो भएको छैन अहिले ठन्डा ठिकै छ हामी चाहिँ अहिले लगभग 1.5-2 घन्टाको पैदल यात्रापछि चाहिँ यहाँ आइपुगेको छ यो ठाउँको नाम पनि थाहा छैन यो चाहिँ बिहानीको रमणीय दृश्य पारिपट्टि डाँडामा घाम लागिरहेको छ कहाँ के नहोला भने दिदाले यति बजारै होला भने बजार त होइन अलिक ठाउँ भ्यू पोइन्ट होला भनेर लाग्यो ओ यहाँबाट हिमालसिमा लेख्नु छ नि त बल्ल देउराली आइपुग्यौँ हामी सबै भिड छ प्याक छ मान्छेहरू बल्ल थोरै त्यसो बाटो आइपुगेको छ यस्तो राम्रो भ्यू छ हेलो पारे दाई के छ ठिक छ कस्तो लागिरहेको छ एकदम रमाइलो लागिरहेको छ यहाँ अनि के भन्नु छ केही भन्नु छैन रमाइलो लाग्दैछ धेरै पछिको हिँडाइ अलिअलि थकाइ यस्तै यस्तै छ त्यस्तै छ तपाईँलाई कस्तो लाग्दैछ ठिकै लागिरहेछ दुई घन्टा
एकदम भिड माथि अरू फर्किनेको लड्दै चल्छ अहिले त यहाँ चाहिँ आउने जानेको भिड बढिरहेछ हजुर माथि ल के छ दिदी चिया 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 यता छ दाइ भ्यू पोइन्ट रहेछ यहाँको चन्दनबारीको बाटो अब हिँडिरहेछौँ तिमसाङबाट खाजा साजा खाएर अगाडि बढ्दैछौँ त्यो घोडा हो कि गधा होला भन्नु त घोडा घोडै हो यो देख्न सक्नुहुन्छ यो चाहिँ चन्दनबारी हो चन्दनबारी भन्ने ठाउँमा आइपुगेका छौँ यहाँ होटलहरू लजहरू टन्नै छ बस्नको लागि पछाडि पछाडि आइरहेको छ गर्मी भयो त हिँड अगाडि मजाको होटल रहेछ यसमा चाहिँ एकदम राम्रो होटल रहेछ बसाइको नयाँ देखाएको छ गुम्बा
Jole babu. Gole ka khutaru hun. Bistare lomkidai cha. खासै गाह्रो पनि छैन हैन एसे रङ्गलाले स्थिति के छ तिम्रो ठीक छ पर्दै के छ तपाईको मेरो पनि ठीक छ गर्मी बत्तीको लागिरहेको गर्मी लागेर छाता ओढिराको अरू चाहिँ छाता ओढेको छैन हामी चाहिँ छाता ओढिरहेछौँ
बाटो चाहिँ सबै यस्तै हो तर्सो तर्सो यस्तो भइसक्यो झन् जाओ हजुर पैताला जस्तो यस्तो पैताला नि जस्तो लाली गुराँस यो चाहिँ नफुल्या लाली गुराँस हो हैन अब यो चाहिँ सिजन सिजन नभर मात्रै हो न त चाहिँ फुल्ने रहेछ यो चाहिँ हामी चाहिँ लौरी बिनाएको उगाउँछौ पर्यटक क्षेत्र त्यहाँ नि बनाएको नि त मिना वाङना टाइमिङ भन्ने सम्झाउ लरी पनि एक सेकेन्ड लाग्यो लगभग अन्तिम अवस्था हो यति माथि डाँडोको आलो सकेपछि कटिन्छ कस्तो लागिरहेको छ नि बरु थकेलाएर लम्पट हुन पर्थे र अघि भर्खर खाना खाएको होइन इनर्जी निकाल्छ नि त नि एक घन्टामा सकिन्छ होइन सकिन्छ ल कति बजे छ कि ल कति बजे अहिले मेरो त मोबाइल अफ भयो खाना खाएर म कति बजी हिँड्ने अरे म हेर्छु ल टाइम उकालो सकिएको अवस्था छ लास्ट पोइन्ट हो यो यहाँ चाहिँ सबैजनाले तलबाट ल्याएर आएको लौरोहरू विसर्जन गरिन्छ यहाँनिर चाहिँ लौरो बिनाएको उकालो सकिएको अवस्था छ चलिए
अब हामी करिब नजिक आइपुगेका छौँ। ढुङ्गाहरू यस्तो छ, अब लगभग आधी घन्टा 45 मिनटमा हामी पुग्नेछौँ गोसाइकुण्ड। आजको हाम्रो बास चाहिँ गोसाइकुण्ड आसपासमै हुनेछ, त्यही कुण्ड वरिपरि नै बस्नेछौँ। महँगो त महँगो लिन्छ होला, त्यही भन्न छ महँगो, अलिक धेरै नै महँगो छ भन्छ। हेरौँ के कस्तो हुन्छ, बुझौँ कति हो। यहाँ चाहिँ नाग आइरहेछ, ऊ त्यो गोलो गोलो छ नि, सेतो गोलो भएको छ नि, हो त्यहीँनिर हो क्या। यस्तो फुइँ घुमेँ क्या अघि त्यहाँनिर, झाँक्रीहरूले बोलाएको के, त्यहाँ उफ्रिन्छ अहिले, फुत्त फुत्त बाहिर निस्किन्छ माछा जसरी क्या। मैले त केही फालेको होला भनेको, यस्तो घुमेको अघि त फुइँ घुम्यो, गोलो भयो नि त। हेर्नु सेतो गोलो ठुलो भइसक्यो, सब नागले छाना हानेको त। त्यो छाल हानेको कि नागले, निस्क्यो क्या, कुत्त निस्क्यो घुम्यो, पानी घुमिरहेको छ नि नागदेवा त, नागदेवा सौतीशाली विश्व अडाउने नागहरू छन् नि। यो नागकुण्ड रहेको छ अथवा भैरव कुण्ड, यहाँ रहेको छ गोसाइकुण्ड। गोसाइकुण्डको वातावरण मौसम पनि खुलिसकेको छ, करिब 9-9.5 घन्टाको यात्रापछि चाहिँ हामी गोसाइकुण्ड आइपुग्नै लागेका छौँ। हस् हस् एकदम राम्रो हुन्छ। फाइनल्ली हामी चाहिँ गोसाइकुण्ड आइपुगिसक्यौँ, पछाडि चाहिँ गोसाइकुण्ड रहेको छ, तर अहिले चाहिँ तालले गर्दाखेरि सरी कुहिरोले गर्दाखेरि पुरै ढाकिएको छ, केही पनि देखाएको छैन। हामी चाहिँ यसो घुम्न हिँडेको, खासमा राउन्ड मार्नु पर्ने त यता बाटो हो नि त, बाबा दाहिने बाटो हो नि त, पुरै राउन्ड लाउनु मिल्छ, राउन्ड मार्नु जाउँ न त यहाँबाट, उयो तल बाटो। अनि कस्तो लागिरह्यो बरु आज के गर आकाश, चिसो छ, अघिसम्म सफा थियो मौसम, अहिले चाहिँ बादलले पुरै ढाकिरहेछ, चस्मा लाउनु पऱ्यो अलिकति, ह्यान्डसम देखिन्छ कि, हिरो देखिन्छ कि,
सस्तो खालको चस्मा हो, चस्मामा त हेरेर देख्छ के भन्नु, सस्तो हेरेर देख्यो। ल यो रहेको छ गोसाइकुण्ड ताल, हामी अहिले तालमा छौँ। कति उचाइमा छ यो? यो छ होला 44 सयको, 44 सय घरमा छ। अहिले भर्खर कस्तो उज्यालो थियो, अहिले कस्तो अँध्यारो भयो है, अलिअलि चिसो पनि छ। जनैपूर्णिमाको दिन यहाँ चाहिँ भव्य मान्छेहरू रहेको छ। हामी चाहिँ अब यहाँ नुहाइसक्यौँ, अब पूजा गर्न लाग्दैछ। हामी पूजा सुजा सकाएर घर फर्काउँछौँ। हामी चाहिँ फर्किएको अवस्था, बाटो बिजी छ, बिजी बिजी नै छ। आनन्द मुहार निक्लेपछि सबै सबै भगवान् सब भाग्छ। खोइ बाटै छैन, जाम पर्यो। जामै पर्छ, सिक्का छ हिँडेर पनि। एकदम रमाइलो यो लहरू विनायकको पाटन हो, यस्तो छ, राम्रो छ, रमाइलो छ, होइन।
कस्तो लागिरहेछ तिमीलाई? झुका परिक चिलायो त, झुका त आउँदैन यहाँतिर आउनु त। Thank you.